season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. आज जीटीएको चेयरम्यान भएर उहाँले जुन प्रकारले एउटा प्रशासनिक मिटिङ गर्ने काम गर्नुभयो 12 तारिक, त्यो मिटिङ प्रशासनिक यदि हो भने त जीटीएको अधिकारी वर्ग, कमानको मालिक अथवा डिएम, एएलसी, जीएलसीलाई राखेर रिभ्यू गर्न सक्थ्यो मालिकको प्रतिनिधि बोलाएर. तर त्यसमा केवल एउटा युनियन, उनीहरूको प्रजातान्त्रिक मोर्चाको युनियनलाई मात्रै बोलाएर उहाँले यो जुन एकतर्फी निर्णय गर्नुभयो, त्यो एकतर्फी निर्णय चाहिँ आज सबै कमानमा, सबै कमानका मजदुरहरूले यसलाई एकदम सन्तोषपूर्वक स्वीकारेका छैनन्. अहिले जो बन्द अचल अवस्था छ, मानिसहरू कमानमा गएका छैनन्. यो 20 तारिकसम्म उहाँहरूले जितेको चेयरम्यानले कुन निर्णय लिएको हुन्, त्यसले के सफल हुन्छ कि हुँदैन भनेर पर्खिरहेको छन्. मैले भन्नु पर्दाखेरि अन्डर प्रोटेस्ट मात्रै उहाँले यो स्वीकार गरेको हो जस्तो भने मलाई लाग्छ, किनभने यसरी गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ. उहाँले यदि मिटिङ डाकिसकेपछि कि चाहिँ उहाँको युनियनलाई पनि डाक्नु हुने थिएन, अनि उहाँहरूको युनियनलाई हिमालयन के नाम छ, एसपिट के अरे हिल तराई प्लान्टेसन वर्कर्स युनियन छ उहाँहरूको, उनीहरूको युनियनलाई डाकिसकेपछि दार्जिलिङमा भएको अन्य युनियनहरूलाई पनि प्राथमिकता दिएर यो मिटिङ डाक्नुपर्ने थियो. अनि यसरी नडाकिँदाखेरि मैले के बुझेँ भने यो चाहिँ प्रशासनिक रूपमा परिपक्वताको यो परिचय हो, नमुना हो भन्ने मलाई लाग्छ. र अपरिपक्वताले नै सबै कुरो अझै समस्या सृष्टि हुन्छ, यो नै मलाई लागेको छ. र अब उपरान्त काम गर्दाखेरि यस्ता कमानको समस्या बारेमा उहाँले डिसिजन लिँदाखेरि अन्य युनियनहरूलाई पनि प्राथमिकता लिएर, किनभने उहाँहरूको युनियनको साथीहरू मात्रै दक्ष छैनन्, अन्य धेरैजना युनियनमा काम गर्ने हाम्रा कार्यकर्ताहरू, अन्य युनियनमा भएका नेतृत्वहरू पनि चिया कमानमा भुक्तभोगी छन् र उहाँहरूसँग पनि कतिवटा अनुभव छ. त्यो अनुभवले पनि लिएर उहाँले काम गर्नुपर्ने हो. तर कता कता एकतर्फी, एकल काँटे, एकदलीय जुन निर्णय भयो, यो निर्णयले भोलि 20 तारिक पछाडि के सिचुएसन क्रिएट हुन्छ, म यहाँबाट सोझै के भन्न चाहन्छु भने, यदि 20 तारिकदेखि उपरान्त पनि यदि कमान सोझै नियमित रूपमा यदि बन्द भयो भने, लगातार रूपमा बन्द भयो भने, त्यहाँबाट उत्पन्न हुने जो सिचुएसन छ, त्यो सिचुएसनको जिम्मेवार प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू, के अरे हिल तराई प्लान्टेसन वर्कर्स युनियनको नेतृत्वहरू अनि जिटेको चेयरम्यान हुनुपर्छ भनेर म भारतीय जनता पार्टी मजदुर मोर्चाको पक्षमा अनि समग्र यो 10 चिया कमानका गरिब मजदुरहरूको पक्षमा यो म यहाँ भन्न चाहन्छु. अब अर्को सवाल के छ भने, अब दसैँ आउन आँट्यो, हिन्दूहरूको महान चाड दसैँ, दसैँको निम्ति यो बोनसको जुन कुरा उठ्छ, अब बोनसको समय आइपुग्यो. यो टाइम, यो समयमा आज कमान बन्द छ. अब यो बन्द भइसकेपछि अफिसहरू, कमानका अफिसहरू बन्द छन्, अब कसरी चाहिँ गरिब मजदुरहरूले यो बोनसको पोहोर कमाइ गरेको बोनस अदा गर्न सक्छन्, यो पनि ठुलो प्रश्न अब खडा भएको छ. र यो यदि यसो भएको खण्डमा जिटिएले नै ती मजदुरहरूको बोनस पनि भुक्तान गर्नुपर्छ भनेर म यहाँबाट सावधानी गराउन चाहन्छु, होसियारी गराउन चाहन्छु, किनभने गरिब मजदुरहरूमाथि मात्रै यो प्रकारको शोषण यो एकदमै सीमाभन्दा बेसी भइसकेको छ. म यति पनि जनाउन चाहन्छु कि जिटेको चेयरम्यान र अब जिटेका हर्तकर्ता साथीहरू, उहाँहरू जाने भनेको, उहाँले भन्नु सक्ने भनेको ममता ब्यानर्जी सर दिदी मात्रै हो. त ममता ब्यानर्जीको दिदीदेखि माथि के कुन ठाउँमा जाने उहाँहरूको, त्यो ममता दिदी नै, ममता सरकार नै आज श्रमिक शोषित जो मजदुरहरू छन् उनीहरूको विपरीत काम गरिरहेको हामीले देखिरहेका छौँ. पर्जापट्ट भएको छैन, मिनिमम वेजेस दिनु सकेको छैन. सेन्ट्रल गभर्मेन्टले मिनिमम वेजेसको निम्ति लेबर कोड बिल पास गरे, दुईवटा पार्लियामेन्टमा पास भयो. अब त्यसलाई राज्य सरकारले इम्प्लिमेन्टेसन गर्नुपर्ने हो, तर अहङ्कारको कारण राज्य सरकारले त्यो प्रयोगमा ल्याएन, जसले गर्दाखेरि आज चिया कमानको मजदुरहरू मिनिमम वेजेस पाउन आज वञ्चित छन्. यतापट्टि केन्द्रीय सरकारको त्यो निर्देशलाई अमान्य गरेर म आफै लागू गर्छु भन्ने प्रकारले अहम देखाएर ममता ब्यानर्जी सरकारले यहाँ मिटिङ गरे जस्तो गरे डिएलसीमा. हाम्रो बङ्गालको मन्त्री बेचराम मन्ना पनि उपस्थित भएर झनै 10-12 मिटिङ गरे, तर त्यो मिटिङको कुनै फलप्रद
कुनै सन्तोषजनक सुनाइ भएन, कुनै निर्णय जनताको पक्षमा मजदुर पक्षमा गएन, यो त साबित छ, साबित भयो। त्यसो भनेदेखिलाई अब मजदुरहरूको सवालको निम्ति, मजदुरहरूको उत्थानको निम्ति, समस्याको निम्ति सबै मिलेर नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ, र उहाँहरूको सोचमा पनि यो परिवर्तन आओस्। मुखमा मात्रै परिवर्तनको नारा होइन, जनताको काम गर्दाखेरि साँचो रूपमा, व्यावहारिक रूपमा पनि उहाँहरूको सोच र नारालाई परिवर्तन गरोस् भनेर म जितेको हर्तकर्ता, जितेको चेयरम्यान, सभासद महोदयहरू अनि युनियनमा काम गर्ने साथीहरूलाई पनि यसरी नै अनुरोध गर्छु कि एकतर्फी र एकलकाटी निर्णय लिएर पहाडको समस्या पनि समाधान हुँदैन, अनि चिया कमानको जुन समय गाडे भाउ भएको समस्या छ यो झन् समस्या हुन्छ, समाधान हुन्छ भनेर विश्वास गर्नु सकिँदैन, यो लागेको छ र उहाँहरूलाई म अपिल गर्न चाहन्छु। मात्रै पहाडको निम्ति तपाईँले जुन विकासको कुरा गर्नुहुँदैछ, त्यो विकास केवल जिटिएले सोचेर कि 75 दिन मोर्चाले सोचेर मात्रै समग्र पहाडको विकास हुन्छ भन्ने चाहिँ असम्भव हो, र सबैलाई नै सहमतिमा लिएर नै दार्जिलिङको निम्ति हामी जानुपर्छ, र हाम्रो भारतीय जनता पार्टीको पनि हाम्रो के सोच छ भने जुन ठुलो मुद्दा छ, राजनीतिक मुद्दा, त्यसमा सबैको सहभागिता हुनुपर्छ, सबैको सोच पुग्नुपर्छ, सबैले यसमा काम गरौँ। यो एउटा दलको मात्रै यो एउटा पेवा के अरे यो अधिकार र यसको माग होइन, यो सबैले नै मिलेर कुनै पनि तरिकाबाट हामीले त्यसलाई अध्ययन गर्नको निम्ति हाम्रो काम, हाम्रो सोच व्यावहारिक भएर, सकारात्मक भएर अघि बढ्नुपर्छ भन्ने मलाई लागेको छ, र म यही अनुरोध गर्न चाहन्छु। र यो जुन कमानको समस्या छ, यो कमानको समस्या जरि फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो 20 तारिकदेखि पछि साथीहरूले सायद नयाँ कम्पनीलाई ल्याउने सोचमा भित्री रूपमा यो एउटा अभ्यास गरेको होला, तर यो जम्मै कुराहरू हामीले बुझिसकेका छौँ, र यदि नयाँ कम्पनी आउनु सकेन र कमान फेरि पनि नियमित रूपमा रन लगातार यदि बन्द भयो भने यो जुन सृष्टि हुन्छ, यो समस्या सृष्टि हुन्छ, यसको जिम्मेवारी चाहिँ हाम्रो हिल तराई प्लान्टेसन लेबर युनियनको अध्यक्ष, उपाध्यक्ष, के अरे महासचिव, कार्यकर्ताहरू सँगसँगै जिटिएको चेयरम्यान स्वयं पनि हुनुपर्छ भनेर म उहाँहरूलाई अवगत गर्न चाहन्छु, होसियारी गर्न चाहन्छु, सावधान गर्न चाहन्छु। धन्यवाद।